नियमित श्रृङ्खलामा श्रृङ्खलालाई निरन्तरता दिनको निम्ति उपस्थित हुनुभएका यहाँहरू र आजको यो विशेष श्रृङ्खला जुन छ त्यसका आदरणीय अध्यक्ष माधव घिमिरे, त्यसै गरी आज यस विशेष श्रृङ्खलालाई विशिष्ट बनाउनको निम्ति कवि आख्यानकार एक खालको विचारक पनि भनौँ मातृका पोखरेलजीको मलाई पनि निद्रा लागेन कृतिकार मातृका पोखरेलज्यू, त्यसै गरी कृतिका चर्चाकार अथवा समीक्षक जसले गहन समीक्षा पनि प्रस्तुत गरिसक्नु भएको छ मेरो आदरणीय साहित्यकार महेश पछाइज्यू, त्यसै गरी परिचित अपरिचित सँगसँगै सहकर्मी अलि प्रत्यक्ष पनि भएको वा नभएको यो अवस्था रहेको हाम्रो आदरणीय यो साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ र आफ्नो मुलुकको निम्ति थुप्रै काम गर्नुभएको छ, योगदान दिनुभएको छ हेमराज पोखरेलज्यू, त्यसै गरी यस स्कुलका आदरणीय प्रधानाध्यापक इन्चार्ज सञ्चालक हुनु होला हाम्रो महाप्रसाद मागाईज्यू र म देखिरहेको छु थुप्रै मेरो आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, सर्जक हुनुहुन्छ। म कहीँ प्रत्यक्ष रूपमा चिनेको पनि छु, यही अप्रत्यक्ष रूपमा चिनेको छु र मेरो सबै आदरणीय हुनुहुन्छ। यहाँहरू सबैमा म नम्र अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म यो लोमस वाङ्मय प्रतिष्ठान जसले मलाई यो के भन्ने ज्ञानको, सृजनाको, चिन्तनको, समीक्षाको, कलाको एकदम दुब्लो मानिस, ज्ञान दुब्लो मानिसलाई प्रमुख अतिथिको रूपमा यहाँ निम्त्याउनु भयो, त्यसको निम्ति म लोमस वाङ्मय प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, आभारी छु भन्ने कुरा पहिलो राख्नु। त्यसपछि आज यो जुन कृतिको बारेमा मलाई पनि निद्रा लागेन, कृतिका बारेमा जुन समीक्षा महेश पसाईजीले प्रस्तुत गर्नुभयो त्यो महत्त्वपूर्ण रह्यो, सान्दर्भिक रह्यो, ज्ञानपरक रह्यो, यथार्थपरक रह्यो, त्यो आवश्यक थियो र उहाँले प्रस्तुत गर्नुभयो। त्यो कथा र कथाका पृष्ठभूमिहरू, हाम्रा सामाजिक पृष्ठभूमिहरू, राजनीतिक पृष्ठभूमिहरू, सांस्कृतिक पृष्ठभूमिहरू र लेखकको व्यक्तित्वलाई उज्याउने खास अन्तर्मोडहरू, कृतिका अन्तर्मोडहरूलाई पनि उहाँले देखाउनुभयो। त्यो महत्त्वपूर्ण रह्यो, जो म पनि त्यसबाट प्रभावित भएँ र मैले नयाँ कुरा पनि थाहा पाएँ। कसर मसर हुन्छन् मानिसहरू, थुप्रै ज्ञानका चाहिँ केही क्षितिजहरू थुप्रै नखुलेका हुन्छन्। त्यसले गर्दाखेरि ती चिजहरू समीक्षामा आउँदाखेरि हामी केही फरक हुन्छौँ, अलिक फराकिलो हुन्छौँ, त्यो महत्त्वपूर्ण छ र म महेश पसाईजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु यो सन्दर्भमा। तर मातृकाजी अगाडि भनिसक्नु भएको छ, हाम्रो लामो सङ्गत हो, लगभग मलाई लाग्छ 4 दशकको सङ्गत हुनुपर्छ। 3 दशक त एकदमै सहज, 3.5 दशक त सघन सहकार्य जस्तो कलाको सन्दर्भमा, सृजनाका सन्दर्भमा, अन्तःसङ्घर्षका सन्दर्भमा, बाह्य सङ्घर्षका सन्दर्भमा, अभिव्यक्तिका विभिन्न कोणका सन्दर्भमा, साहित्यका विभिन्न आयामहरूका सन्दर्भमा पनि हामी सँगसँगै रहौँ, यो महत्त्वपूर्ण छ र यो अहिलेको पनि लगभग त्यही हो।
र अब कविता जुन यहाँ पढिए र मैले नाम जुन जसको सुने एकदमै मैले सुनिरहेका नाम हुन्, पढिरहेका नामहरू हुन्। सिर्जनाका यी जुन फरक फरक बान्की प्रस्तुत भए तिनले आफ्नो चाहिँ आकाशलाई अभिव्यक्त गरेका छन् र अभिव्यञ्जित गरेका छन्, चित्रण गरेका छन् भन्ने मलाई लाग्छ। हरेकका अनुभूतिहरू, हरेकका अनुभवहरू, हरेकका संवेदनाहरू, हरेकका चाहिँ स्मृतिहरूको संसार छुट्टै हुन्छ। त्यो कच्चा पदार्थ मेरो कच्चा पदार्थसँग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मिल्यो भने पृथकीकरण गर्ने, मिलेन भने एकीकरण गर्ने, सामूहिकीकरण गर्ने, जसले गर्दाखेरि अर्को अनुभूतिसँग म जोडिन्छु अथवा अर्को पाठक जोडिन्छ, फरक मानिस जोडिन्छ। हिजोको मानिस हामीले थुप्रै मिथोलोजीका किताबहरू अथवा हिजोका मरिसकेका साहित्यकारहरू जो मृत्यु भइसक्नु भएको छ उहाँहरूका कृतिहरू पढ्छौँ, हामी जोडिन्छौँ, गाँसिन्छौँ, संवाद गर्छौँ, हिजोसँग संवाद गर्छौँ, अझ अस्तिसम्म संवाद गर्छौँ, कहीँ मिथोलोजीमा संवाद गर्छौँ, केही विश्वासमा संवाद गर्छौँ, ज्ञानमा संवाद गर्छौँ, चरित्रमा संवाद गर्छौँ, आदर्शमा संवाद गर्छौँ, नैतिकतामा संवाद गर्छौँ, अभिव्यक्तिमा संवाद गर्छौँ। र हामी फरक पनि हुन्छौँ, फेरि सँगसँगै तिनीहरूसँग फरक पनि हुन्छौँ। यो चाहिँ हामीले जैविक प्रक्रियामा देख्छौँ नि, जैविक प्रक्रियामा देख्छौँ नि, समाजको संरचनामा देख्छौँ नि। एउटा समाज उस्तै उस्तै अनुहारको लाग्छ, उस्तै उस्तै नाक, आँखा, आँखी भुइँहरू उस्तै लाग्छ। किन लाग्छ? किन लाग्छन् भन्दाखेरि हामी कहीँ न कहीँ जोडिएका हुन्छौँ, संस्कृतिमा जोडिएका हुन्छौँ, भूगोलमा जोडिएका हुन्छौँ, पर्यावरणमा जोडिएका हुन्छौँ, प्रकृतिमा जोडिएका हुन्छौँ, जसले गर्दाखेरि हामीलाई प्रिय लाग्छ त्यो मानिस। उसका चरित्रमा हामीलाई प्रिय लाग्छ, उसका प्रवृत्तिहरूमा प्रिय लाग्छ, उसका नाटकीयतामा प्रिय लाग्छ, उसको उमेरमा प्रियता लाग्छ, उसको बुढ्यौलीमा प्रियता लाग्छ, उसको नजानिदो व्यवहारमा प्रियता लाग्छ, कहिलेकाहीँ दुश्मनीमा प्रियता लाग्छ। दुश्मन तपाईँहरू थुप्रै बुढा अथवा अलिक उमेर परिपक्व भएको, हामीभन्दा पनि परिपक्व, हामी पनि त्यो अवस्थामा पुग्दैछौँ, पुगिरहेका छौँ। अनुभूति गर्नु मित्र किन बनिरहेका छन्, दुश्मन किन बनिरहेका छन्, बोल्छ। त्यो एउटा निश्चित उमेरमा गएपछि त्यसो भएको हुनाले त्यो चिजलाई हामीले क्षतिपूर्ति त हामीले विचारमा गर्छौँ, भावनामा गर्छौँ, मायामा गर्छौँ, स्नेहमा गर्छौँ, संवेदनामा गर्छौँ, वर्गीयतामा गर्छौँ, पक्षधरतामा गर्छौँ, सङ्गठनमा गर्छौँ, हिँडाइमा गर्छौँ, गतिमा गर्छौँ, प्रवाहमा गर्छौँ। त्यो साहित्यसँग कहीँ सिर्जनासँग हामीले कविता सुन्दाखेरि कहिलेकाहीँ नबोल्दा मेरै कुरा त भनेछ नि साथी भने टाउको हल्लाउँछ नि मानिस। भाषण गर्दा टाउको हल्लाउँछ। उसका जुन चाहिँ तमिल भित्र रहेका जुन चिजहरू छन् ती चाहिँ उस मार्फत व्यक्त प्रकट भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ संवाद, नबोली संवाद हुन्छ, नबोली चाहिँ सङ्घर्ष हुन्छ, विचारगत सङ्घर्ष हुन्छ, राजनीतिक सङ्घर्ष हुन्छ, सौन्दर्य बोधको सङ्घर्ष हुन्छ। त्यसले गर्दाखेरि यो चिज रहिरहनुपर्छ भन्ने अरूभन्दा फरक हुनुको मजै यही हो। मानिस हुनुको मजा, सर्जक हुनुको मजा, कलाकार हुनुको मजा, जिन्दगीमा रमाउनुको मजा, खुसी हुनुको मजा हुन्छ। त्यसले गर्दाखेरि यो यहाँहरूका जुन कविताहरू छन् ती कविताहरूमा म केवल केही पनि नभन्नु नै मजा छ। भने म दुर्गतित हुन सक्छु,
भने दुर्घटित हुन सक्छु, भर्खरै ढल्न सक्छु। त्यसले गर्दाखेरि मैले त त्यसको आनन्द लिनु, अनुभूतिको, संवेदनाको, स्मृतिको तपाईँले जुन एक्लै एक्लै गरिरहनु भएको छ नि मजा, त्यो मजा ममा रूपान्तर गर्न चाहन्छु। रूपान्तर गर्ने, यो रूपान्तर गर्ने क्रिया हो। साहित्य कला भनेको रूपान्तर गर्ने क्रिया हो। हामीले म नाम लिन चाहन्छु, मिथोलोजीका थुप्रै, हाम्रा मिथोलोजीका पनि, अरूका मिथोलोजी, ग्रिकका पनि, रोमका पनि, आदिवासी जनजातिका पनि, हिन्दूहरूका पनि, मुस्लिमहरूका पनि, क्रिस्चियनहरूका पनि मिथोलोजी दिएको छ। मुन्नुमका पनि, आदिवासी जनता, ती सबैसँग हामी किन जोडिन्छौँ? किन जोडिरहेको छ? मानिस बेइमान हो, अपराधी हो, अपराध गर्न तम्सिरहेको हो र होइन नि। ऊ त सुन्दर भन्ने प्रक्रियामा छ, आफूलाई चाहिँ माझ्ने प्रक्रियामा छ र इतिहासले जुन आनन्द प्राप्त गर्यो त्यो आनन्द आफूमा ल्याउन पुग्यो। त्यसले गर्दाखेरि सिर्जना कला यसको महत्त्व छ। र हाम्रो संवाद, जब संवाद टुट्छ हामी जङ्गली हुन्छौँ, हामी पशु हुन्छौँ, हामी असुन्दर हुन्छौँ, विरूप हुन्छौँ, कुरूप हुन्छौँ। यो मानिस बन्ने प्रक्रिया पनि, मानिस बन्ने प्रक्रियामै आएको यो सभ्यता हो। मानिस बन्ने प्रक्रियामै भएका यी कला सिर्जनाहरू, मानिस बन्ने प्रक्रियामै हामीले हाम्रा पूर्वजहरूका त्याग, आदर्श, उत्सर्ग, बलिदान, निर्माण, संज्ञान, शिवत्व सबैलाई हामीले आत्मसात गर्ने कोसिस गर्छौँ। यो कोसिस गर्ने प्रक्रियामै भएका चिजहरू हुन्। फेरि पनि अहिले प्रश्न उठेको छ, म यहाँ भन्नै पर्छ, हामीहरूले यहाँहरूसँग म संवाद गर्दै आएको छु। संवाद गर्दाखेरि मजा आउँछ, संवाद गर्नुको मजा आउँछ। संवाद नगरिकन फेरि ज्ञान हुँदैन, सत्यबोध हुँदैन, जीवत्व हुँदैन, तत्त्वबोध पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले संसार सूचना, व्याख्या र मनोरञ्जनमा कर्पोरेट दुनियाँ हावी छ। सूचना, व्याख्या र मनोरञ्जनको दुनियाँमा, मनोरञ्जनमा कर्पोरेटको दुनियाँ हावी छ, जसले अज्ञानताको निर्माणको उद्योग सञ्चालन, अज्ञानताको निर्माणको उद्योग सञ्चालन गरिरहेको छ। र त्यसले तीव्रताका साथ के गरिरहेको छ? डिफेक्ट, मर्फिङ र स्ट्रिमिङ, सम्झनुहोस्, डिफेक्ट, मर्फिङ र स्ट्रिमिङ सेवा र त्यसको दुष्प्रचारको माध्यमबाट ज्ञानको भविष्य, सत्यको भविष्य, सौन्दर्यको भविष्य, लोकतन्त्रको भविष्य, ज्ञानको भविष्य, संस्कृतिको भविष्य दोधारमा पाइन्छ। त्यसले गर्दाखेरि हामी अहिले ज्ञान प्रश्न मात्रै गर्न सक्छौँ, ज्ञान अब कति सुरक्षित छ, ज्ञान अब कति सुरक्षित छ, ज्ञानसँग सुरक्षित भन्न साथै तपाईँको भविष्य कति सुरक्षित छ, सत्य कति सुरक्षित छ, तपाईँको सृजना कति सुरक्षित छ, यो समूह कति सुरक्षित छ, यो प्रश्न जबरदस्त उठेको छ। हाम्रा स्मृति, संवेदना, तर्क, नैतिकता र विवेक कमजोर भएको छ। कसले कमजोर बनाएको छ? डिफेक्टले, मर्फिङले, स्ट्रिमिङले कमजोर बनाएको छ। त्यसले गर्दाखेरि आज सुन्दर, त्यो सुन्दर हो कि होइन? आज
त्यो सुन्दर सुन्दर हो कि होइन, त्यो विद्रूप हो कि कुरूप हो कि हो के? ज्ञान परम्परा एक रेखीय ढाँचामा बगिरहेको छ। ज्ञान परम्परा एक रेखीय ढाँचामा छ। तपाईँले यहाँ चाहिँ जुन सुन्दर भनिरहनु भएको छ, कविता बोलिरहनु भएको छ, त्यो सुन्दर डिफेक्टले सुन्दर भन्दैछ, एआईले सुन्दर भन्दैन, मर्फिङले सुन्दर भन्दैन। तपाईँको टाउको काटेर अर्काको शरीरमा लगेर गाँसिदिन्छ। अनि स्टिम धारा प्रवाह गर्छ, दुष्प्रचारको धारा प्रवाह गर्छ, जसले गर्दाखेरि डिफेक्टबाट भरिएको जुन डिजिटल मञ्च छ, त्यो मञ्च नै आजको राजनीतिको केन्द्र बनेको छ, आजको उद्योगको केन्द्र बनेको छ, आजको संस्कृतिको केन्द्र बनेको छ, आजको सत्ताको केन्द्र। मिस्टर भन्दिनँ नाम, को जो चाहिँ के छ भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा छन्, संस्कृतिका विरुद्धमा छन्, मानिसका विरुद्धमा छन्, कलाका विरुद्धमा छन्, समूहका विरुद्धमा छन्, ज्ञान परम्पराका विरुद्धमा छन्। के हो निर्माण? म अब छोटोमा भन्छु, डिफेक्ट, मर्फिङ, स्ट्रिमिङको यो कर्पोरेटको दुनियाँ जुन छ, त्यो दुनियाँसँग तपाईँले प्रतिरोध गर्न सक्नु भएन, द्वन्द्व गर्न सक्नु भएन, सङ्घर्ष गर्न सक्नु भएन। कलाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा तपाईँका बोलीहरू रहनेवाला छैन, तपाईँ रहनुहुने छैन। यो संसारमा तपाईँ हामीको बिचमा संवाद हुँदैन। यसरी जुन हामी मजा गरिरहेछौँ, बुझिरहेछौँ नि, आत्मिक रूपमा सम्बन्ध कायम गरिरहेछौँ, यो सम्बन्धको सुन्दरता विलोपन हुनेछ। यो सत्ताले गरिरहेको छ, कुरूप सत्ता जो निर्माण भएको छ नि, यो विद्रूप सत्ता हिजोभन्दा अझ कालो, अझ गुफामयी, अझ भित्र अफिम्ची, अझ गाँजामयी, नसामयी जुन संसार छ, त्यतैतिरबाट व्यक्त हुन्छ। मानिससँग जोडिँदैन। कलाले त्यसप्रति प्रतिरोध गरिनुपर्छ र मात्रै सत्यबोध हुन्छ र सौन्दर्यपरक हुन्छ। यिनै शब्दका साथ मैले धेरै बोलेँ भने, बोलेको छु भने यहाँहरूले मलाई क्षमा गर्नुहुनेछ। म यो मञ्च पाएँ, संवाद गर्न पाएँ, म अलिअलि हौस, यो हौस मानवीय कमजोरी होला। धन्यवाद।